हेलो नमस्ते सबैजना वेलकम छ मेरो एसटिजी ब्लगमा सम्पूर्णमा. आज मिति 2080 साल साउन महिनाको 23 गतिको दिन चाहिँ आज हाम्रो गाउँमा चाहिँ एकदमै दुःखद घटना घटेको रहेछ. बाढीले गर्दाखेरि चाहिँ 7 नै परिवार ज्यान गुमेको अवस्था रहेछ भने अब यहाँ बाटो त्यति बिछोड हुन्छ. अवस्था एकदमै बिरामीहरूको अवस्था पनि यस्तै छ. आज म तपाईँहरूलाई माथि गाउँमा पुरिएको 7 परिवार पुरिएको छ भन्ने सूचना पाएको छ र साँच्चीकै हो पनि. अब हामी त्यो बाटोसम्म जाँदैछौँ. हिजो रातभरि पानी परेको कारणले बाटोको अवस्था एकदमै बिग्रिएको अवस्था रहेछ. बाटो एकदमै खत्तम रहेछ. अनि अहिले चाहिँ हामी राकेश र म चाहिँ अहिले त्यो आफ्नो गाउँमा गन्तव्यतर्फ लाग्दैछ भने सशस्त्र प्रहरी बलहरू पनि हाम्रो पछाडि र त्यस्तै गरी रेड क्रस सोसाइटीका सरहरू पनि पछाडितिर हुनुहुन्छ. अहिले एकछिन बसी आउनुहुन्छ. बाटो यस्तो भएको कारणले उहाँको गाडी आउन सकेन, ट्याक्टर मगाउँदैछ भन्ने कुरा सूचना प्राप्त भएको छ. हामी उद्धार गर्ने कार्यमा चाहिँ हाम्रो सशस्त्र बलहरू पनि आउनुभएको छ अनि उहाँहरूको पनि आफन्तहरू. वेलकम टु ब्याक माई युट्युब च्यानल एसटिजी ब्लगमा. फेरि सबैजना वेलकम गर्न चाहन्छु. म अहिले घर आइपुगिसकेको छ होइन. घर आइपुग्दाखेरि चाहिँ तपाईँहरू देख्नुहुन्छ खोला यही हो होइन. अहिले चाहिँ हामी चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ हिजो राति चाहिँ एकदमै ठुलो बाढी आएर चाहिँ हाम्रो गाउँभन्दा अलिकति माथि दोभान भन्ने ठाउँमा चाहिँ जहाँ चाहिँ काभ्रे सिन्धुली मकनपुरको फिच दोभानमा चाहिँ ठुलो बाढी आएर चाहिँ एउटा घर चाहिँ पूर्ण अवस्थामा पुगेर चाहिँ त्यहाँ चाहिँ 7 मान्छे बेपत्ता भएको सूचना हामीले प्राप्त भयो. त्यसैको लागि सशस्त्र बलहरू पुलिसहरू त्यस्तै गरी गाउँपालिकाका अध्यक्षहरू चाहिँ अगाडि नै पुग्नु भइसकेको रहेछ. हामी चाहिँ अहिले युवाहरू चाहिँ खडाएर चाहिँ भर्खरै जाँदैछौँ र हामी भर्खर जाँदैछौँ माथि पुग्रे माथि जाँदैछौँ. माथिको अवस्था के कस्तो छ म तपाईँहरूलाई भिडियोमा देखाउनेछु. अन्त्यसम्म हेरिदिनु होला. तपाईँ देख्न सक्नुहुन्छ खोला चाहिँ अहिले यस्तो ठुलो छ है. त्यो भन्दा मेरो पहिलो भिडियोमा पनि तपाईँहरूलाई मैले खोला देखाइसकेका छन् भने अबको भिडियोमा चाहिँ माथि 7 मान्छे पुरिएको अवस्था छ. त्यसमा चाहिँ अब एकजना चाहिँ बास बस्ने एकजना व्यक्ति पनि हुनुहुन्छ अरे. त्यस पनि उहाँ पनि त्यसभित्रमै पहिरोले पुरिएको अवस्था छ भन्ने कुरा सूचना प्राप्त भएको छ. हेर्दै जाउँ अब घटनास्थलमै पुगेर हामी केही कुराहरू तपाईँहरूलाई सेयर गर्नेछौँ. कति बजीदेखि आएको हो के कस्तो हो खोजी कार्य भएर होला सायद जहाँसम्म लाग्छ. अहिले चाहिँ हामी साथीभाइहरूसँग जाँदैछौँ. दर्शकबिन म तपाईँहरूलाई एउटा एकदमै दुःखद घटनाबारे जानकारी गराउँदैछु. अहिले हामी बागमती गाउँपालिका नम्बर 5 सिक्रेदोवान भोरलेनीमा एकदम दुःखद लाग्दो घटना घटेको छ. हिजो बिहान करिब 4 लगातार ओहो कति चिप्लो बाटो. हिजोदेखि लगातार बर्सातको कारणले गर्दाखेरि एउटा घर डुबानमा पर्दाखेरि 7 मृत्यु भएको छ भने बाँकी 6 बेपत्ता रहेको छन्, जसमा जिल्लाबाट पुलिसहरू स्थानीय यहाँ भएका पुलिसहरू लगायतका सशस्त्र बलका एकदमै असन्तुष्टि व्यक्त गर्नुभएको छ भने हामी एकजना फेरि त्यस्तै गरी एकजना हुनुहुन्छ पछाडि हुनुहुन्छ नेपालीले सुन्न चाहन्छु. यहाँलाई स्वागत छ हजुर कार्यक्रममा. हजुर धन्यवाद. कहाँ जाँदै हुनुहुन्छ तपाईँ अहिले? हजुर कहाँ जाँदै हुनुहुन्छ अहिले तपाईँ? म अहिले चाहिँ यहाँ अब बागमती गाउँपालिका 5 यो के भन्छ अरे सिक्रेदोमान भन्ने ठाउँमा चाहिँ बाढी पहिरोबाट चाहिँ हिजो एउटा घरको क्षति भएर परिवारमा कोही पनि नरहेको भन्ने जानकारी पाएकोले यसो हेर्नलाई जाँदैछु. ल त्यस्तै गरी हुनुहुन्छ अविनाश. उहाँ बोल्नुहुन्न, उहाँ हुनुहुन्छ अघि पनि नबोल्न नखोज्ने मान्छे. उहाँसँग केही कुरा गर्ने तत्परतामा छौँ हामी. हजुर यहाँलाई कार्यक्रममा स्वागत छ. कार्यक्रममा स्वागत छ. ए लाटो हुनुहुँदो रहेछ उहाँ चाहिँ. त्यस्तै गरी यस गाउँका युवा हुनहार युवा नेता भन्दा पनि उहाँले चिन्न सकिन्छ. राकेश भुलुङजी हुनुहुन्छ, उहाँसँग केही कुरा गर्ने तत्करामा. तर राकेशजी
यो विषय तपाईँ के बोल्नु के भन्नुहुन्छ? म निशब्द छु हजुर, निशब्द छु। एकदम युवा हुनुहुन्छ उहाँ पनि, तपाईँ के भन्नु? यो खोज पनि यसरी आएछ है। मान्छे चाहिँ एकजना चाहिँ उयो छेउको जालीमा अड्केको रे भन्ने सूचना पाएको, तर उहाँ पनि अहिले उहाँ पनि मृत्यु हुनु भइसकेको रहेछ, डेड भइसकेको रहेछ। आम्मामामामामा, खोला त के हो यार? यहाँ चाहिँ स्थानीय जनताहरू पनि हुनुहुन्छ है, यतैतिर एकजना लास चाहिँ यहीँ भेटा रहेछ, यहाँतिर कहाँनिरतिर सार्ने, कहाँनिरतिर यहाँनिर हिँडौँ हिँडौँ हिँडौँ। हाँ दे चुरी बाहिर सुतेको रे कि बाहिर बाहिर तपाईँले सशस्त्र प्रहरी पनि देख्न सक्नुहुन्छ अगाडि, खोजी कार्य जारी रहेछ। कहाँ भेट्छ त तपाईँहरूले देख्न सक्नुहुन्छ खोला एकदमै ठुलो रहेछ, पनि हुनुहुन्छ यत्रो उसमा। अब यहाँदेखि यत्रो बागमती खोला ठुलो आएको रहेछ अहिले चाहिँ, अब स्थानीयको भनेअनुसार चाहिँ त्यहाँबाट सर्लक्क गरेर चाहिँ यता सर्लक्क यता भत्काएको भत्काएर चाहिँ खाना होला
Tell them with Alan the Mun. I'm live here in Paris. I'm going to get a dinner for you. Here is Palangal Taburi. Yes, Sane! Avinash! You turn! How? Are you scared, Allah? खोला तरे जाला रे पारी के गन्नला पुल वर जाला अनि अनि इनर पदाख्नु त नि हामी हेर भइहाल्यो नि जाउन त अनि वही पारी अनि यार रोकेर राख्न के ल त सशस्त्र टोली आए उधर जाला सशस्त्र टोली हैन यो मान्छेले हावा हुरीमा फैलाएर त्यतिकै मान्छेले कुदाएर हुन्छ को हो यो फेरि अब यसरी अब नेपाली हो हैन यो हावादारी कुरामा गर्दा चाहिँ मान्छे चाहिँ मर्दा मरेको चाहिँ खुट्टा भाँचेको र भेटेको रे अब कहाँ कहाँ गएको कुरा गरेछ नि यता हैन त्यो अचम्मको है यहाँ त अड्किने ठाउँ छैन नि कुद्याको यहाँ कुद्या मान्छे जुको मिस्टर जुत्ता काजी I'm going to go to the hospital.